सबै वर्गलाई तपाईँले प्रतिनिधित्व गर्नु न भने बिगार हुन्छ भन्ने भन्ने अब हुँदैन समितिमा त्यहाँ युवा हुनु पर्यो महिला हुनु पर्यो प्रत्येक पार्टीको हुनु पर्यो नि त जात छ अनि जातको मान्छे पर्नु पर्यो के हुन्छ त्यो पुले बनाउने समितिमा 50 जना राख्दै के हुन्छ त्यहाँ पनि फेरि आसन गरेर अध्यक्ष बनाउने त्यहाँ देखि 24 घन्टा के गरेर राखेको थियो सिमेन्ट कमा ल्यायो भने हेर्नु इन्जिनियर छैन यो ठाउँमा खेतदार छैनन् अब हामीले के गर्छौँ त कोही पार्टीको एउटा गुटको लगाइन्छ किनभने त्यो गुटकोले खान्छ हेर्नु अब यही गर्ने हो नि भन्दैन नभन्ने कुरो भगवान् भन्ने कुरो त भएन नि त हामी त तपाईँको राजनीति संयन्त्र बनाएर तिमी मिलेर खाइदिन्छ संयन्त्र त्यही हो नि त यहाँ बन्दाखेरि 50 जनाको सबैको समावेशी हुनु पर्यो नि त तपाईँ त त्यहाँ दिनमा एकचोटि गएर खानेकुरा अनि केही हुन्छ अब होइन अब यसरी नै हो अब त्यही समितिमा काङ्ग्रेस पार्टीले जितेको काङ्ग्रेसभन्दा अर्को हुनुहुन्न भन्यो भने यो देशमा काङ्ग्रेस कम्युनिस्टमा लडाइँ भइरहन्छ हाम्रो पालामा यो हाम्रो पालामा समृद्धि होइन हाम्रो छोरा पाला नै हुँदैन यसरी लङ्का होला सिरिया होला के होला म त अध्यात्मिक लाइनको मान्छे हो हेर्नु घाटा गुजु भयो म जनमन्त्री गएर धन्यवाद गरिदिन्छु मलाई केही भने भयो हेर्नु म त त्यो लाइनको मैले तपाईँलाई क्लियर भनिदिएको छु म अनि 2000 देश बसेँ घुमेँ जुन तरिकाको हाम्रो संरचना छ नि यसले समृद्धि हुँदैन त्यसरी हामी नै चेन्ज हुनु पऱ्यो कि गाउँमा 20 घरै मिल्न नसकेपछि अनि तपाईँ विकास हुन्छ कसरी विकास हुन्छ त्यो भएको हुनाले यसमा अलिकति त्यसो म त झन् स्वतन्त्र उर्जा झन् राम्रै हो मल्टिपार्टी सिस्टममा छ त देश सकेसम्म त रुखबाटै तपाईँले टिकट लिनुभयो भने सबभन्दा बेस्ट हुन्छ जस्तो लाग्छ मलाई होइन लडेर लिने पनि हो नि त आफ्नो अधिकार त मैले भनेको छु हेर्नु मेरो योगदान छ भनेको छु म त्यसमा म हेर्नु म चाहिँ के छ भन्दाखेरि मैले म भिख माग्दिनँ कि हजुर भिख माग्ने मान्छे होइन मलाई हो म जोगी भयो भने म जान्छु दिनुहुन्छ म लिइदिन्छु थोरै दिनु भन्नु त कसैलाई श्राप दिएर हिँड्ने मान्छे पनि होइन म यो हो भन्ने हो कसैले दिन्छन् आफ्नो अधिकार त लडेर पनि लिने हो कि दाइ भिख माग्ने कुरा होइन लडेर पनि लिनुपर्छ दाइ कसरी लड्ने भन्थ्यो तपाईँ एउटा कुरो हामी सानो बच्चामा हुँदाखेरि हामी भाइलाई के भन्थ्यो थाहा छ ध्यान दिएर पढ भन्थ्यो होइन ध्यान गरिदिनु कहिले सिकेन मैले भाइलाई लड्ने भने के भन्नुहोस् मलाई फेरि सबै कुरो मात्र आउँदैन नि त लड्ने भने के लड्ने मैले पार्टीमा अब मैले काङ्ग्रेसमा अस्ति हाल्दै गर्दा के लड्ने अब म कता आफ्नो कुरा राख्ने मैले राखिसकेको छु मेरो योगदान छ योगदानको मात्रै भयो गोविन्दराज जोशीको छोराको भएर पाउनुपर्छ भने मलाई चाहिएन टिकटमा चाहिँ मलाई जित्नु नै छैन यदि त्यो हो भने केही चिज चाहिँ के भन्दाखेरि राम्रा मान्छे नभएर हाम्रा मान्छे भयो भनेर विरोध गर्दै गर्दा मेरो आफ्नो खुबी नै नभइकन फलाना छोराको नाताले पाउनुपर्छ भनेपछि त राजनीति गरेको अर्थ रहेन नि त होइन हो कि भन्नु हो पाटो ठिक छ गोविन्दराज जोशीले के गर्नुभयो उहाँले उहाँको कारणले मलाई सिम्पेथी भोट आउँछ त्यो ठिक छ त्यो ठिक छ तर म फलानाको छोरो भएकै आधारले पाउनुपर्छ भन्ने तपाईँलाई लाग्छ भने अनि त्यो त लाग्दैन नदिनुहोस् त्यो त लाग्दैन अर्को मान्छेलाई दिनुहोस् अर्को मान्छेलाई जिताउनुहोस् मलाई दि मलाई दिनु पऱ्यो तर भोट दिँदाखेरि चाहिँ एकदमै विचार गर्नुहोस् होइन मैले अघि कन्यादान मतदान भने सोच्नुहोस् पछुताउनु नपरोस् होइन तपाईँलाई टिकट नदिएको खण्डमा नेपाली काङ्ग्रेस पार्टी नै पछुताउनु पर्ने पो हो कि बा त्यो त पार्टी पछुताउनु पर्छ टिकट छोडेको कुरो त मैले के गर्छु होइन त्यसको लागि पार्टी पनि अब अहिले म यहाँ चाहिँ युक्रेन रसियामा अमेरिकाले ग्रुपल के छ भन्नु म त्यसमा डिस्कस गर्दै गर्दिनँ ठुलो कुरो होइन सानो कुरो चाहिँ हाम्रोमा यहाँ चाहिँ भोट दिँदै गर्दाखेरि चाहिँ तपाईँहरूले हो अहिलेसम्म तपाईँले कसलाई दिनुभयो दिनु भएन पछुताउनु भयो पछुताउनु भएन थोरै के छ भन्दाखेरि अब आउने मेरो छोराको जेनेरेसन कस्तो हुन्छ भनेर सोध्नुहोस् मैले राजनीति गर्ने भनेको मैले अहिले चाहिँ 10 वर्षदेखि 15 वर्ष भएको बच्चाहरूकोलाई गर्ने हो मैले यिनीहरूलाई मलाई कहीँ न कहीँ त्यो यिनीहरूलाई थोरै राइट डिरेक्सनमा लगाइयो भने केही हुन्छ कि भन्ने मेरो आशा हो मैले किनभने मैले त भन्नु पऱ्यो नि तिम्रो भनाइ युवाउनु पऱ्यो कि तर त्यो मैले मासु रगत कुकुरै गरिदिनँ म अलिक म भिगेन भने तपाईँहरू सोच्नुहोस् के सोच्नुहोस् तपाईँले एउटा मान्छेले मैले आएर भन्दैमा मेरो कुरा त राम्रो भयो होला नि तपाईँलाई फिल्मको एउटा फिल्मको हिरो एकदम वकिल भएर खेल्यो त्यो वकिल जस्तो देखिन्छ होइन त्यसै फर्स्ट मैले भन्दै गर्दा मैले भनेको कुरा सत्य हुन् कि त
मेरो बारेमा थोरै रिसर्च गर्नुस् भन्दा कारण नहोस् के सोध्नुस् हैन तपाईलाई लाग्छ भित्रबाट अन्तर्मनले यो मान्छे ठीक छ यसले गर्छ भन्यो भने चाहिँ एक भोट हैन कि तपाईहरुले पाँच जनालाई भन्नु पर्यो कि हो अ लाग्दैन उहाँले मलाई बनाउन खोज्नुभयो म बन्न चाहिन भने बन्दिन म जिन्दगीमा कति पनि मेरो इच्छा हुनु पर्यो कि अब तिमी भन्नै मलाई पुर्याइदिन मन छैन ब्यास नगर बाई भन्दा अन्धकार नै हुँदैन मैले यहाँ सबै ठाउँमा युवाहरूलाई ठाउँ ठाउँमा भन्दै गर्छु अब राजनीति धेरै भयो यो देशमा हेर्नु मेरो मैले पहिले सुरुमै भनिसकेँ मेरो राजनीति एजेन्डा निर्दलीय चुनाव हुनुपर्छ लोकलमा भन्ने कुरो यो ठाउँमा पपुलर भएको मान्छेले पाओस् त्यो चिन्ह चिन्हको दास हुनुहुन्न भन्ने मेरो मान्यता अब म त्यसमा राइट चुकी रङ्छु त मेरो आफ्नो आइडियोलोजी हो मैले मेरो विचार नै रङ भन्ने त हुँदैन नि मलाई सुन्तला खानु मन छ भने त सुन्तला भन्दा चाहिँ स्याउ राम्रो चाहिँ खा भन्नु त हुँदैन नि त सबैको पर्सेप्सन फरक फरक हुन्छ मेरो राजनीति चाहिँ के छ भन्दा यो अहिलेसम्ममा जुन किसिमको वितृष्णा छ त्यो चाहिँ के छ भन्दा यो दलीय सङ्घमा ठिक छ इन्डियामा जस्तै यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ आर्थिक पाटो पाए पनि राजनीतिक पाटोमा चाहिँ यो चाहिँ यो चुनाव चिन्ह चाहिँ यो मेन स्ट्रिम अहिले पोलिटिक्स छ सुसुर चाहिँ नभएर छुट्टै भयो भने चाहिँ सही मान्छेले जित्थे कि त भन्ने मेरो राजनीतिक आधार एउटा मैले चाहिँ चुनाव लड्दै गर्दा जित्दै गर्दा मैले यो कुरो भन्ने हो भने भएपछि पाँच वर्ष दस वर्षपछि के हुन्छ भन्दाखेरि अब चाहिँ अस्ति म गाउँमा गएको थिएँ गाउँमा यसरी एउटा मान्छे कार हल्लिरहेको थिएँ नपालि रुखलाई दिन्न भन्दै हुन्छ किन भने त रुखलाई भन्यो कागलाई भन्दा उनीहरू कागज पनि थाहा आयो रुख पनि थाहा आयो किन भन्दा यहाँ चाहिँ अमेरिकन चाहिँ के अरे आर्मी अपरेट गर्छ उसलाई एमसिपी पनि थाहा छ कस्तो घाटो भयो नि त्यो रुख सुन्न लिएर राम्रै मान्छे उठ्यो भने दुई सुरु हार्ने हो कारण के भयो त एमसिसी त्यो मान्छे भोट दिने मान्छेले न एमसिसी बुझ्यो न रुख बुझ्यो के पनि तर विचार असर कसलाई पर्ने भयो भने रुख लिएर चुनाव लड्ने मान्छेलाई असर पर्यो पर्यो पछि त्यो चिन्ह चाहिँ के छ भन्दाखेरि हाम्रो सहयोगको भयो भएन सङ्घीयमा ठिक छ होइन त्यसो भएर हामीले यही टोलमा भएको मान्छेलाई तपाईँले दिनु त्यो भएर तपाईँहरूसँग त्यस्तो केही छ मेरो अफिस छ सोध्नुहोस् पहिले म उठ्छु मलाई भोलि उठ्दै गर्दा विभिन्न पार्टीहरूले सहयोग गर्न सक्छ एमआलएले सहयोग गर्न सक्ला काङ्ग्रेस के थाहा बैगुण दाईले सहयोग गर्नु सक्नुहुन्छ सक्नु त बैगुण दाईले पाउनु भएन अरे हाम्रो नेपाल राजनीति त्यही छ म बैगुण दाईले नपाएपछि बैगुण दाईले मलाई म दाई चिनिया दाई मेरो तपाईँले दिएर सहयोग गर्नुपर्छ भन्छु म अनि त्यो भएर सहयोग कोबाट लिने भन्ने कुरो त्यो चाहिँ यहाँबाट कुन चाहिँ वर्ष पोखरा जाने भन्ने इम्पोर्टेन्ट चिज होइन पोखरामा गएर तपाईँले के काम गर्नुहुन्छ त्यहाँको काम के हो त्यहाँ बस्नु झुन्डेर झुन्डेर जानु भएन भन्ने कुरा हो त्यसो भए यो पाटोमा चाहिँ अब मेरो अलाइन राम्रो पक्ष हुन सक्छ जस्तै विप्लवकै मान्छेहरूले मलाई हामी चाहिँ ऊ गरेका छैनौँ हामी सहयोग गर्छौँ भने होइन त्यो भयो भने मैले एक कुरा राखेँ अब यहाँसँग केही छ सल्लाह सुझाव होइन मेरो अब एउटा अन्तिम क्वेसन है यदि मेयरमा हजुर पराजित भइहाल्नु भयो भने त्यसपछिको प्रदेशको चुनाव र सङ्घीय चुनावमा उठ्ने केही सोचाइ राख्नु भएको छ कि छैन अहिले हाललाई अहिले एउटा सोचाइ चाहिँ म यहीँ बस्छु हजुर यहीँ घुम्छु अब सोचाइ म प्रदेश र सङ्घीयमा चाहिँ एउटा कुरो चाहिँ के छ भन्दाखेरि स्वतन्त्र त म लड्दिनँ अभियसली किनभने प्रदेश र संसदमा चाहिँ सङ्घीय भनेको पार्टीमै लड्नुपर्छ जुन किसिमको हाम्रो राजनीतिक व्यवस्था छ नि त्यो व्यवस्थालाई फलो गर्नुपर्छ त्यहाँ एक्लै त्यसरी लड्नु मिल्छ अनि तपाईँलाई अहिले व्यासरपालिकाको मेयर नउठ तँलाई म रुखबाट टिकट दिन्छु सङ्घीयता अथवा प्रदेशको भने नि त ब्याक हुन सक्ने कन्डिसन अहिले सांसद पद र मेयर पद मात्रै दुइटा चुज भन्यो भने म मेयर चुज गर्छु किनभने मैले यहाँ मैले कहाँ जे सक्छु त्यही दिन्छ नि मलाई अहिले अब एउटा तपाईँले फिल्म बनाएर हिरो बन भन्नुभयो भने त म त हिरो बने भन्दा हिँड्नु भएन नि हिरो बन म लागेको छु कि छैन त्यत्तिकै अर्काले भन्नु भन्नु मेरो क्षमता के हो त्यो ठाउँमा प्रदर्शन गर्ने हो नि त मैले चाहिँ के छ भने मेयरै भएर के गर्न सक्छु जस्तो मलाई फिल भएको होइन अब सांसद भएर म पोलिसी मेकिङमा पनि म सक्छु नसक्ने होइन तर त्यहाँ गएर त्यस्तो खाले त्यहाँ त्यो मलाई चाहिँ त्यो सांसद पद भने चाहिँ अहिले मेयरलाई चाहिँ त्यो गरेर त्यहाँ भाषण गरेर जान्छ नि त्यो ताइन तुइ गाडी चढेर हिँड्ने विदेश हुने जस्तो लाग्छ मलाई हुन त त्यसको काम चाहिँ छ मैले त्यति सस्तो तरिकाले भन्न त नहुने हो तर मलाई चाहिँ त्यस्तो लाग्छ होइन त्यो भएर मैले चाहिँ यहीँ म चाहिँ चौधवटावटामा घुम्न पाउँ केही गर्न पाउँ कि म एकदमै सात्विक व्यक्ति भएको हुनाले म साधारण जनतासँगै घुलमिल गरेर म चाहिँ त्यो हुन्छ नि म चाहिँ यहाँ भएको मान्छेको अनुहारमा खुसी देख्न चाहने हो खुसी देख्दै गर्दा चाहिँ
त्यो खुसी चाहिँ हाँसो चाहिँ मेरै कारणले आयो भनेर सबै हाँस्या राम्रो हो कि तपाईँ एकदम खुसी हुनुहुन्छ हाँस्नु अनि त हाँस्या मान्छे देखेर त राम्रै हुन्छ नि तर त्यो माथि पनि त्यो हाँसोको कारण मै बन्न पाए त रमाइलो हुन्छ होला नि होइन मेरो इच्छा त्यति मैले सक्ने गर्ने कुरो त्यो भएर मैले त्यो त्यति टाढाको सोचेको छैन र अब भोलि भोलि त मैले सोध्नु होला अब ए त पाँच वर्षपछि मेयर भएर पछि के गर्छस् भन्नु भने अब पहिला त यो गरौँ न भन्दा बेलामा खाजा ल्याउँछ भनेर सोध्दैन कि मान्छेले देखाउ न त्यसपछि एक घन्टा पछि लाग्ने म लाग्ने अब यताले भन्दैला नि सबैलाई चाहिँ पैसा पैसा बाँडेर भोट दिए तन जित्छस् भन्ने हो नि त रङ भयो त्यो त्यो म असत्यको बाटो गएर जित्नुभन्दा सत्यको बाटो गएर हार्नु प्रष्ट कुरा म आफै हार्न चाहन्छु मसँग भित्र मेरो एउटा अन्तरात्मालाई दुखाएर म नचाहिने काम गर्छु म त्यो लाइनमा छु अहिले टाढाको सम्झना भन्दा के नजिकको माया भन्दा टाढाको सम्झना त्यस्तै के भयो हजुर त्यो भएर मलाई चाहिँ होइन मेरो आफ्नो के छ भने मेरो आफ्नो त्यो छ आफ्नो सोच छ होइन त्यो भएर मलाई त्यो ठुल्ठुलो कुरो गरेर होइन मलाई चाहिँ त्यो पैसा खर्च गरेर होइन पैसा खर्च गरेपछि त्यो मान्छेले कमाएन भने त्यो जतिको खराब मान्छे कुनै हुँदै होइन खर्च गरेर म त गर्दैछु त्यो साधारण होइन तिम्रो दलमा खाम्ला।